नमस्कार, स्वागत छ गुड मर्निङ लुम्बिनीमा। प्रत्येक बिहान प्रसारण हुने गुड मर्निङ लुम्बिनीमा सधैँ चाहिँ आज पनि हामी नवीनतम जानकारीमूलक सन्देश, लुम्बिनी प्रदेशमा प्रकाशित पत्र पत्रिकाहरूमा छापिएका खबर र सम्पादकीय सँगै हामी गुड मर्निङ लुम्बिनीमा उपस्थित भइसकेका छौँ। अबको आधा घन्टा जति कार्यक्रम मार्फत हामी तपाईँहरूसँग रहनेछौँ। आशा छ दर्शकबिन तपाईँहरू पनि कार्यक्रम हेरेर हामीलाई कार्यक्रम अवधिभर साथ दिनु नै हुनेछ। दर्शकबिन, अब भने लागौँ कार्यक्रमको शुरुवातमा पहिलो सेगमेन्ट अन्तर्गत जानकारीमूलक सन्देशतर्फ। हजुर, यति बेला भने गर्मीको मौसम लागिसकेको छ, त्यसका साथसाथै खरबुजाहरू पनि फल्न थालिसकेका छन्, बजारमा पनि हामीले प्रशस्त देख्न सक्छौँ। आज भने सोही विषयसँग सम्बन्धित अथवा खरबुजा खाँदाखेरिका फाइदाहरू, किन खानुपर्छ त खरबुजा भन्ने विषयलाई चाहिँ हामीले जोड्न लागेका छौँ टिप्स मार्फत। खरबुजामा प्रशस्त प्रोटिन, क्याल्सियम, म्याग्नेसियम, त्यसै गरी पोटासियम, क्लोरिन, सोडियम तथा सल्फर प्रशस्त मात्रामा पाइन्छ, जुन शरीरका लागि एकदम फाइदाजनक छन्। खरबुजाको नियमित सेवनले उमेरसँगै आँखाको ज्योति घट्ने समस्यालाई पनि कम गर्ने गर्दछ। यस्तो समस्यालाई म्याकुलर डिजेनेरेसन भनिन्छ। खरबुजामा पाइने बिटा क्यारोटिन तत्त्वले आँखाको ज्योतिलाई घट्नबाट बचाउँछ। खरबुजाका यो सँगसँगै अत्यन्तै धेरै फाइदाहरू छन्। नियमित रूपमा खरबुजा खानाले मृगौला स्वस्थ रहन्छ। यसमा पर्याप्त मात्रामा एन्टिअक्सिडेन्टका साथै विभिन्न खाले भिटामिन पाइन्छ, साथै खरबुजामा पर्याप्त पानी हुन्छ भन्ने कुरा त हामी सबैलाई सर्वविदित नै छ। शोध अनुसार खरबुजामा हुने विशेष तत्त्वले मानिसलाई फोक्सोको क्यान्सरको जोखिम पनि कम गर्छ। खरबुजामा एडेनोसिन नामको एन्टिकोगुलेट तत्त्व पाइन्छ, जसले रक्त कोशिकामा रगत जम्ने जोखिम कम गर्दछ। यसबाट मुटु रोगको खतरा पनि कम हुन्छ। खरबुजामा पाइने भिटामिन बीले शरीरमा ऊर्जा निर्माणमा सहयोग गर्दछ। त्यस्तै खरबुजामा कागती मिलाएर खानाले बाथरोगमा लाभ दिन्छ। त्यसै तपाईँ अक्सर तनावमा रहनुहुन्छ भने गर्मी महिनामा खरबुजा खान नबिर्सनुहोस्, किनकि खरबुजामा पर्याप्त मात्रामा पोटासियम पाइन्छ र यसले रक्त सञ्चारलाई सन्तुलित बनाउने तथा उच्च रक्तचाप रोक्न पनि मद्दत गर्दछ। खरबुजामा पाइने भिटामिन सी तथा बिटा क्यारोटिन पनि रोग प्रतिरोधी क्षमता विकास गर्न सहयोग पुर्याउँछ। त्यस्तै ओजन कम गर्नका लागि पनि खरबुजाको नियमित सेवन निकै उपयोगी हुन्छ। यसमा पर्याप्त पानी तथा फाइबर हुन्छ, जसले पाचन प्रणालीमा हेल्प गर्नुका साथै ओजन कम गर्नका लागि सहयोग गर्छ। त्यस्तै छालामा रुखोपनाको समस्या भएमा नियमित रूपमा खरबुजाको सेवन गर्नु अत्यन्तै लाभदायक हुन्छ। त्यसै गरी दर्शकबिन, यिनै जानकारी मूलक सन्देशसँगै अब भने हामी पत्र पत्रिकाको खबरतर्फ लाग्छौँ। आज हाम्रो स्टुडियोमा विभिन्न पत्रिकाहरू प्राप्त छन्, त्यसै गरी बुटोल टुडे, दैनिक लुम्बिनी, दैनिक पत्र, गौतम बुद्ध सन्देश लगायतका पत्रिकाहरू रहेका छन् र यी पत्रिकाहरूले विभिन्न शीर्षकमा खबर छापेका छन्। त्यसै गरी दैनिक लुम्बिनीले लुम्बिनी प्रदेशमा कोरोना संक्रमण उच्च भन्ने शीर्षकमा खबर छापेको छ। त्यसै गरी बुटुल टुडेले दुई नाकाको ठेक्का बन्द गराउने निर्णय भन्ने शीर्षकमा खबर छापेको छ। त्यसै गरी बुटुल टुडेमा नै शिक्षक अनियमितताको उजुरी अख्तियारमा भन्ने शीर्षकमा खबर छापिएको छ। त्यसै गरी बुद्ध दर्पणमा स्वास्थ्य मापदण्ड अनिवार्य पालन गर्न प्रजीयको निर्देशन भन्ने शीर्षकमा खबर छापिएको छ। त्यसै गरी दैनिक लुम्बिनीमा जनता समाजवादी पार्टीमा दुई किता भन्ने शीर्षकमा खबर छापिएको छ। त्यसै गरी बुटुल टुडेको प्रथम पृष्ठमा छापिएको खबरलाई लिन गइरहेको छु। दुई नाकाको ठेक्का बन्द गराउने निर्णय भन्ने शीर्षकमा खबर छापिएको छ। स्थानीय तहले नदीजन्य पदार्थको ठेक्का लगाएका स्थानमा पालिकाको फितलो अनुगमनका कारण नदीजन्य पदार्थको दोहन बढ्दै गएको भेटिएको छ। जिल्ला अनुगमन समिति कपिल बसुले नदीजन्य पदार्थको ठेक्का लगाएको नाकाहरूमा अनुगमनका क्रममा मापदण्ड मिचेर बालुवा र मिस्कट निकालेको भेटाइएको छ। तोकिएको मापदण्ड मिचिएको भए पनि स्थानीय पालिकाले अनुगमनमा खासै ध्यान दिन नसकेको समितिको अनुगमनबाटै प्रष्टिएको छ।
जिल्ला अनुगमन समिति कपिल वस्तुले अनुगमन पश्चात बाणगंगा नगरपालिका अन्तर्गतको भगलापुर नाका र कपिल वस्तु नगरपालिका अन्तर्गतको जर लहिया नाकाको ठेक्का तत्कालै बन्द गर्न बाणगंगा नगरपालिका र कपिल वस्तु नगरपालिकालाई पत्राचार गरेको छ भनेर खबर छापिएको छ। त्यस्तै बुद्ध दर्पण राष्ट्रिय दैनिकमा स्वास्थ्य मापदण्ड अनिवार्य पालन गर्न प्रजयको निर्देशन शीर्षकमा खबर छापिएको छ। फेरि तीव्र फैलिँदै कोरोना उपशीर्षक राखेर कपिल वस्तुमा फेरि तीव्र रूपमा कोरोना फैलिँदै गएको छ। भारतमा कोरोना संक्रमित बढेसँगै एक साता यता कपिल वस्तुमा समेत कोरोना संक्रमितको संख्या फेरि बढ्दै गएको हो। यसै क्रममा सोमबार मात्रै एक दिन एकै जिल्लामा 21 जना संक्रमित बढेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। कपिल वस्तु नगरपालिका 8, शिवराज नगरपालिकामा 4, बुद्धभूमि र कृष्णनगरमा 3, बाणगंगामा 2 र यशोधरा गाउँपालिकामा 1 जना संक्रमित भएको कोरोना फोकल पर्सन उमेश घिमिरेले बताए। जिल्लामा वैशाख 6 गतेसम्म 2,133 जना संक्रमित भएका छन् भने 2,052 जना निको भएको तथा 32 जनाको मृत्यु भइसकेको छ। जिल्लामा कोरोना संक्रमितको संख्या बढे पनि सार्वजनिक स्थानहरूमा मान्छेको चहल पहल भने घटेको छैन। बिना मास्क मान्छेहरू हिँड्ने गरेपछि कोरोना फैलिने खतरा बढेको भन्दै स्थानीय प्रशासनले मास्कको प्रयोगमा कडाई गरेको हो। प्रजय चक्रपाणी पाण्डेले जिल्लामा कोरोना संक्रमितको संख्या बढेपछि मास्कको प्रयोगमा कडाई गरिने उनले बताए। उनले मास्क प्रयोग गर्न अपिल जारी राखिए पनि त्यसतर्फ चासो नदिएकाले अब कडाई गरिने बताए र मास्क नलगाए कारवाही गर्ने प्रशासनको तयारी भइरहेको छ भन्दै बुद्ध दर्पण राष्ट्रिय दैनिकले खबर छापेको छ। त्यसै गरी दैनिक लुम्बिनीमा लुम्बिनी प्रदेशमा कोरोना संक्रमण उच्च भन्ने शीर्षकमा खबर छापिएको छ। लुम्बिनी प्रदेशमा कोरोना संक्रमण उच्च दरमा बढेको छ। मङ्गलबार मात्रै 541 जनामा संक्रमण देखिएको हो। सोमबार 466 जना संक्रमित भएका थिए। पछिल्लो एक सातामा प्रदेशभित्र संक्रमितको संख्या झन्डै 5 गुणाले वृद्धि भएको छ। लुम्बिनी प्रदेशका तराईका जिल्लामा संक्रमित धेरै छन्। पहाडी जिल्ला पाल्पामा मङ्गलबार मात्रै 19 संक्रमित थपिएका छन्। 39 जनाको परीक्षण गर्दा 19 जनामा संक्रमण देखिएको हो। प्रदेशमा संक्रमणको दर 54% हाराहारीमा छ। अर्थात् कोरोना परीक्षण गर्न आउने 100 जनामध्ये 54 जनामा संक्रमण देखिएको छ। कोरोना संक्रमण उच्च दरमा बढेपछि अस्पतालका बेडहरू भरिएका छन्। दाङका अस्पतालका बेड अभाव भएको छ। बाँकेमा संक्रमितको संख्या झन उच्च छ। बुटुवलको कोरोना अस्पतालमा बिरामी खचाखच भएका छन्। यी अस्पताल एक साता अघिसम्म करिब सुनसान नै थिए। भारतबाट नेपाल प्रवेश गर्नेहरूको संख्या बढेसँगै लुम्बिनी प्रदेशका 3 जिल्लामा संक्रमितको संख्या उच्च दरमा बढेको हो। लुम्बिनी प्रदेशका 5 वटा अस्पतालमा मात्रै 110 जना आइसियू र भेन्टिलेटरमा उपचार गराइरहेका छन्। भेन्टिलेटरमा मात्रै 11 जना बिरामीको उपचार भइरहेको छ। शरीरमा अक्सिजनको मात्रा निकै कम भएपछि भेन्टिलेटरको सहयोगमा बिरामीलाई बचाउने प्रयास हुन्छ। लुम्बिनी प्रदेशमा सोमबार मात्रै 466 जना संक्रमित थपिएका थिए। तीमध्ये 342 जना बाँकेका मात्रै हुन्। दाङमा 56 र रूपन्देहीमा 37 संक्रमित थपिए। भारतमा उच्च दरमा कोरोना बढ्न थालेपछि त्यहाँ कार्यरत नेपाली घर फर्किएका छन्। उनीहरूमा संक्रमण देखिएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। बाँकेमा कोरोना परीक्षण गरेका मध्ये 55% भन्दा धेरैमा संक्रमण देखिएको छ भनेर खबर छापेको छ। त्यस्तै बुटोल टुडेले आफ्नो तेस्रो पेजमा शिक्षक अनियमितताको उजुरी अख्तियारमा शीर्षकमा खबर छापेको छ, जसमा प्रकाश नेपाल लेख्नुहुन्छ, पाल्पामा शिक्षकका लागि लिएको परीक्षामा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। जिल्लाको बनासकाली गाउँपालिका 5 रहेको सरस्वती आधारभूत विद्यालय खुला विज्ञापन मार्फत दिएको शिक्षकको परीक्षामा अनियमितता भएको 1 महिना बितिसक्दा समेत सम्बन्धित निकायले छानबिनमा चासो नदेखाएपछि त्यसका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलमा उजुरी परेको हो। गत चैत 5 गते नेपाली विषयको निमावी राहत शिक्षकका लागि लिएको परीक्षामा आफ्ना निकट व्यक्तिहरूलाई नियुक्त गरेको भन्दै परीक्षामा सहभागीहरूले गुनासो गरेका थिए।
उनीहरूले नतिजा छानबिन गर्न जिल्लाका सम्बन्धित निकायसँग माग गरे पनि अहिलेसम्म त्यसको छानबिन हुन नसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलमा उजुरी दिएका हुन्। उनीहरूले शिक्षक छनौटमा भएको दुरुपयोगको छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी दिएको बताएका छन्। पीडित परीक्षार्थीहरूले चैत 29 गते अख्तियारमा उजुरी दिएका थिए। उजुरी दर्ता भई छानबिनका लागि प्रक्रिया अगाडि बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सूचना अधिकारी सुरेश भूषालले बताए। परीक्षामा अनियमितता भएपछि नतिजा छानबिन गर्न प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिए पनि त्यसको अहिलेसम्म पनि सुनवाई नभएपछि अख्तियारमा उजुरी दिएको परीक्षामा सहभागी भएकी पीडित विद्या बस्यालले बताइन्। लगायतका खबर शिक्षक अनियमितताको उजुरी अख्तियारमा शीर्षकमा बुटोल टुडेले छापेको छ। त्यसै गरी बुटोल टुडेमा नै भैँसीलाई सुत्केरी भत्ता भनेर शीर्षकमा खबर छापिएको छ। तपाईँको घरमा भैँसी सुत्केरी भयो, नगरपालिकामा भत्ता लिन जानुहोस्। सुत्केरी भैँसीलाई पौष्टिक दाना पानी खुवाएर राम्रोसँग स्याहार सुसार गर्न सन्धिखर्क नगरपालिकाले भत्ता दिने गरेको छ। सुत्केरी भैँसी पालक कृषकले 2000 भत्ता पाएका छन्। त्यो पैसाले भैँसीलाई दाना पानी खुवाउने, भकारो सफा राख्न कृषकले खर्च गरेका छन्। एक सुत्केरी भैँसीलाई 2000 रुपियाँ भत्ता दिइन्छ। सन्धि खर्क नगरपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले भने, अहिलेसम्म 1100 सुत्केरी भैँसीवाला कृषकलाई भत्ता दिइन्थ्यो। अन्न दानासहित पौष्टिक आहार किन्नलाई भत्ता दिएका हौँ। भत्ताको लागि निवेदन दिएका 1600 कृषकलाई वितरण गर्ने तयारी छ। सुत्केरीमा पोसिलो खानेकुरा खुवाउँदा लामो समयसम्म दुध धेरै दिने गरेकाले दुध उत्पादनमा वृद्धि ल्याउन भत्ता बाँडिएको हो। नगरपालिकाको 12 वडामा 20,000 संख्यामा भैँसी पालिएका छन्। सदरमुकाम नजिकैको गाउँबाट बजारमा दुध बिक्री गर्न कृषकले ल्याउँछन्। दुध उत्पादनमा वृद्धि ल्याउन कृषकलाई पशुपालनमा आकर्षित गर्न भैँसीलाई सुत्केरी भत्ता कार्यक्रम ल्याइएको सापकोटाले बताए भनेर खबर छापेको छ। त्यस्तै नव तिरोत्तमाले 32 सांसदलाई स्पष्टीकरण शीर्षकमा खबर छापेको छ आफ्नो प्रथम पेजमा। नेकपा एमाले पार्टीका नेता माधव कुमार नेपाल सहित 32 सांसदलाई स्पष्टीकरण सोधेको छ। पार्टीको मङ्गलबार बसेको केन्द्रीय महाधिवेशन आयोजक कमिटीले पार्टी गतिविधि र संसदीय दलको अनुशासन उल्लङ्घन गरेका आरोपमा 27 सङ्घीय सांसद र कर्णाली प्रदेशका 5 प्रदेशसभा सदस्यलाई स्पष्टीकरण सोधेको हो। सबैलाई एमालेको विधान 2049 संशोधन 2071 र राजनैतिक दल सम्बन्धी ऐन 2073 भएको व्यवस्था अनुसार स्पष्टीकरण सोधिएको एमाले कार्यालय सचिव ईश्वरी रिजालले जानकारी दिनुभयो। पार्टी अध्यक्ष तथा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले सोध्नुभएको स्पष्टीकरणको पत्र आजै ती नेतालाई पठाइएको छ। उहाँका अनुसार 2 दिनभित्र स्पष्टीकरणको जवाफ पेश गर्न निर्देशन दिइएको छ। उहाँहरू सबैलाई एमालेको विधान 2049 संशोधन 2071 धारा 49(1)-7, 12, 14 भएका व्यवस्था विपरीत अनुशासन उल्लङ्घन गरेकाले विधानको धारा 49(ख)(ग) धारा 50 बमोजिम र राजनीतिक दल सम्बन्धी ऐन 2073 (दफा)(1)(ग) बमोजिम कारवाही किन नगर्ने भनेर स्पष्टीकरण सोधिएको छ। उहाँका अनुसार स्पष्टीकरण सोधिनेमा पूर्व प्रधानमन्त्री नेपाल र झलनाथ खनाल सहित भीमबहादुर रावल, सुरेन्द्र प्रसाद पाण्डे, घनश्याम भूषाल, योगेश कुमार भट्टराई, प्रकाश ज्वाला, झपट रावल, मेटमणि चौधरी, रामकुमारी झाँक्री लगायत रहनु भएको छ। यसअघि पार्टीले नेता नेपाल सहित रावल, भूषाल र पाण्डेलाई 6 महिनाको लागि पार्टीबाट निलम्बन गरेको थियो लगायतका खबर छापेको छ। त्यसै गरी दैनिक लुम्बिनीमा जनता समाजवादी पार्टीमा 2 किता भन्ने शीर्षकमा खबर छापिएको छ। सत्ता साझेदारीको विषयलाई लिएर जनता समाजवादी पार्टी जसपामा 2 किता देखिएको छ। केन्द्रमा 2 खेमा देखिए जस्तै लुम्बिनी प्रदेशमा पनि 2 समूहमा देखिएको हो। मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारमा सामेल भएपछि जसपाको 2 खेमा प्रदर्शनमा पनि सहतै देखिएको छ। सत्तामा साझेदारी जनाउनु अघि जसपा लुम्बिनी प्रदेश संसदीय दलमा समेत अफेरबदल भएको छ। यसअघि दलका नेता रहेका सहसराम यादव विरुद्ध अविश्वास प्रस्ताव आएपछि नयाँ नेतृत्व चुनिएको हो।
सोमबार भौतिक पूर्वाधार विकास मंत्री बनेका जसपाका सांसद सन्तोष पाण्डेले संसदीय दलको नेताको जिम्मेवारी पाएका छन्। संसदीय दलको निर्णय अनुसार मैले दलको नेताको जिम्मेवारी पाएको छु, मेरै नेतृत्वमा दल सरकारमा सामेल भएको छ, उनले सञ्चारकर्मीसँग भनेका छन्। सरकारमा सहभागिताको विषयलाई लिएर जसपाभित्र खलबली मचिएको छ। प्रदेशका एउटा समितिले कारवाहीको अल्टिमेटम दिएको छ भने अर्को समितिले पार्टीकै निर्णयमा सरकारमा सहभागी भएको जनाएको छ। प्रदेश सभामा जसपाका छजना सांसद रहेका छन्। तीमध्ये चारजना मन्त्री पदसहित सरकारमा सहभागी छन्। दुईजना सांसद अविश्वास प्रस्तावको पक्षमा रहेका छन्। लुम्बिनी प्रदेश सरकार ढलाउन अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका तीनसहित चारजना मन्त्री बनाएपछि जसपाको दुई थरी भूमिका बाहिर आएको हो। यद्यपि अविश्वासको प्रस्तावमा पुरानो हस्ताक्षर प्रयोग गरिएको खण्डन सरकारमा सहभागीले गरेका छन्। मुख्यमन्त्री पोखरेललाई हटाउन अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका तीन सांसदहरू सन्तोष पाण्डे, विजय बहादुर यादव र सुमन शर्मा रायमाझीसहित हस्ताक्षर नगर्ने कल्पना पाण्डे पोखरेल नेतृत्वको सरकारमा सहभागी भएसँगै जसपाभित्र भाँड भैलो मचिएको हो। जसपाको एक पक्षले सरकारमा गएका मन्त्रीलाई फिर्ता बोलाउँदै कारवाहीको चेतावनी दिएको छ भने अर्को पक्षले सरकारमा जाने मन्त्रीलाई बधाई दिँदै स्पष्टीकरण सोध्नेलाई नै चेतावनी दिएको छ भनेर खबर छापेको छ। त्यस्तै दैनिक पत्रमा जितगढीमा विजय उत्सव दिवस शीर्षकमा खबर छापिएको छ। नेपाल अङ्ग्रेज युद्धमा नेपालले जित हासिल गरेको ऐतिहासिक स्थल बुटोल उपमहानगरपालिका एक जितगढी किल्लामा मंगलबार विजय उत्सव दिवस मनाइएको छ। कोरोना संक्रमणका कारण निकै संक्षिप्त रूपमा आयोजना गरिएको कार्यक्रममा किल्लामा अवस्थित कर्णेल उजिर सिंहको शालिकमा माल्यार्पण गरिएको थियो। विक्रम सम्वत 1872 वैशाख 7 गतेकै दिन नेपालले अङ्ग्रेज फौजलाई पराजित गरेको सम्झनामा विजय उत्सवका रूपमा मनाउन थालिएको थियो। त्यसै अनुसार तत्कालीन अङ्ग्रेज सेनालाई नेपाली सेनाले परास्त गरेको ऐतिहासिक किल्ला बुटोल उपमहानगरपालिका एकमा उत्सव मनाइएको हो। यो किल्लामा तत्कालीन कर्णेल उजिर सिंह नेतृत्वको नेपाली सेनाले आधुनिक हतियारसहित सुसज्जित तत्कालीन अङ्ग्रेजी फौजलाई परास्त गरेको थियो लगायतका खबर बाँकी पृष्ठ 3 लेखिएको छ। तपाईँसँग पनि दैनिक पत्र छ भने हेर्न सक्नुहुन्छ। त्यसै गरी दैनिक लुम्बिनीमा नै अवैध काठ कटानमा वडा सदस्यकै संलग्नता भन्ने शीर्षकमा खबर छापिएको छ। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 4 वडा सदस्य केशव बहादुर खत्री कृष्ण अवैध काठ कटानमा संलग्न देखिएका छन्। शिवराज नगरपालिका वडा नम्बर 4 वनकट्टीमा ऐलानी जग्गामा रहेका 4 बहुमूल्य खैर जातका रुख अवैध रूपमा उनकै रोभरमा सोमबार बिहान काटिएको भन्दै स्थानीयहरूले वडा सदस्यलाई कारवाहीको माग गरेका छन्। वडा सदस्य खत्रीको उपस्थितिमा भएको यो घटनाले वन संरक्षणमाथि जनप्रतिनिधिको उदासीनता देखिएको छ। खत्रीको गाउँमा रुख काटिएको विषय बुझ्दा आफू अनभिज्ञ रहेको बताएका थिए। अवैध रुख काट्दै गर्दा वडा सदस्य खत्रीले नजिकै रहेर काठ कटानमा सहयोग गरिरहेको भिडियो बाहिरिएपछि बल्ल उनले आफू पनि सोही ठाउँमा रहेको स्वीकार गरेका हुन्। वडा सदस्यकै रोभरमा अवैध काम गरिनुले जनतामा जनप्रतिनिधिहरूप्रति उत्तरदायी नभएको देखिन्छ। भिडियोका अनुसार वडा सदस्यकै निर्देशनमा काम गराइरहेको भन्ने पुष्टि हुन्छ। स्थानीयहरूले पनि खत्रीकै संरक्षणमा रुख काटिएको भन्दै वन कार्यालयमा किटानी जाहेरी दिएका थिए भनेर खबर छापेको छ। त्यसै गरी दैनिक लुम्बिनीमा नै बुटवलको पुँजीगत खर्च 36% मात्रै भन्ने शीर्षकमा खबर छापिएको छ। बुटोल उपमहानगरपालिकाले COVID-19 कारण गत वर्ष कार्यान्वयन हुन नसकेका योजनाहरूलाई सम्पन्न गर्न पुनः म्याद थप गरेको छ। गत वर्ष कार्यान्वयनमा नआएका योजनाहरूका लागि गएको चैत्र महिना अन्तिम मिति तोकेको उपमहानगरले पुनः 15 दिन म्याद थप गरेको हो।
फागुन मसान्तसम्म सबै योजनाहरूको सम्झौता गरी कार्यान्वयनमा जाने लक्ष्य लिएको बुटोल उपमहानगरले एक महिना थप गरी चैत्र मसान्तसम्म सबै योजनाहरूको सम्झौता गर्ने गरी समय सीमा परिवर्तन गरेको थियो। उपमहानगरले यही वैशाखको 15 गतेसम्म गत आर्थिक वर्ष 2076-77 स्थगित भएका योजनाहरूलाई यसै आर्थिक वर्षमा सक्ने गरी पुनः म्याद थप गरेको हो। कोभिडका कारण यस वर्ष पनि सबै योजनाहरू कार्यान्वयन हुनेमा शंका उत्पन्न भएको छ। गत आर्थिक वर्षका योजनाहरू 289 बाँकी रहेकोमा चालू आर्थिक वर्षको चैत मसान्तसम्म आइपुग्दा 248 योजना पूरा गरिसकेको महानगरले जनाएको छ। उपमहानगरले चालू आर्थिक वर्षमा कार्यान्वयनमा ल्याएका 407 योजनामध्ये 25 योजना मात्रै सम्पन्न भएको बुटोल उपमहानगरपालिकाले गर्ने निमित्त पत्रकार सम्मेलनमा जानकारी गराएको हो। चालू आर्थिक वर्षका लागि गत वर्षसहित 814 योजना स्वीकृत भएका थिए। यीमध्ये 696 योजना कार्यान्वयनमा गएका थिए। यसैबीच बुटोल उपमहानगरपालिकाले चैत मसान्तसम्म 36% मात्रै पुँजीगत खर्च गरेको छ भनेर खबर छापेको छ। त्यसै गरी मेचीकाली सन्देशमा लुम्बिनी फुटबल क्लबद्वारा नेपाल सुपर लिगको उपाधि जित्ने दावी भन्ने शीर्षकमा खबर छापिएको छ। काठमाडौँमा हुने नेपाल सुपर लिगको उपाधि लुम्बिनी फुटबल क्लबले जित्ने दावी गरेको छ। लुम्बिनी फुटबल क्लब बिएलएफिल्सले नेपाल सुपर लिगका लागि आफ्नो सबै तयारी पूरा भएको जनाएको छ। सोमबार बुटोलमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रतियोगिताका लागि आफ्नो क्लबले सबै प्रकारको तयारी गरेको र सशक्त दावेदार भएको समेत दावी गरेको छ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्ट प्रणालीले यही वैशाख 11 गते आयोजना गर्न को नेपाल सुपर लिगमा 7 क्लब सहभागी हुनेछन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्न टिम कोच, टिम म्यानेजर, मार्की प्लेयर लगायतका सबै खेलाडीहरू छनौटको काम सकिएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। पत्रकार सम्मेलनमा क्लबका सञ्चालकहरूले बुटोल फुटबल क्लब कुनै व्यावसायिक घराना र समूहको नभई लुम्बिनी प्रदेशका खेल प्रेमी जनसमुदायको संयुक्त क्लब रहेको दावी गरे भनेर खबर छापेको छ। त्यस्तै प्रदेश नम्बर 5 प्रकाशन भएका अथवा स्टुडियोमा प्राप्त भएका विभिन्न पत्रिकाहरूले विभिन्न विषयमा सम्पादकीय लेखेका छन्, जसमा आज दैनिक पत्रमा छापिएको सम्पादकीयलाई हामी जोड्न चाहन्छौँ। जसमा जसपाको सत्ता केन्द्रित राजनीति शीर्षकमा सम्पादकीय छापिएको छ। लुम्बिनी प्रदेश सरकार प्रवेशका लागि जसपाका सांसदले सोमबार गरेका केही आकस्मिक निर्णयले संसदीय प्रणालीलाई थप आलोचित बनाएको छ। सोमबार भएका राजनीतिक विषयले सबैको ध्यान केन्द्रित गरायो। केही सातादेखि एमाले नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गराएर माओवादी र कङ्ग्रेसका सांसदहरूलाई जसपालाई मनाउन लागिरहेका थिए। अहिलेको अवस्थामा लुम्बिनीमा एमाले नेतृत्वको सरकार हटाउन माओवादी, काङ्ग्रेससहित जसपा र जनमोर्चा सबैको अनिवार्य साथ चाहिने अवस्था थियो। दुई सांसदलाई कारवाही गरेपछि 18 सांसद रहेको माओवादी र 19 सांसद रहेको कङ्ग्रेसले यो विषयमा सहमति गरेपछि 1 सांसद रहेको जनमोर्चाको साथ पाएको छ। त्यही सहमतिका साथ उनीहरूले निर्णायक मत 6 सांसदमा रहेको जसपालाई मनाउन खोजिरहेको थिए। जसपाका 6 सांसद रहेको प्रदेशसभामा संसदीय दलका नेता सहस्राम यादव, फुर्मती ढिङ्गा मगर अविश्वासको पक्षमा पहिलेबाट लागिरहेका थिए। कल्पना पाण्डे पहिलेबाटै अहिलेको सरकारको निरन्तरताको पक्षमा थिइन् भने सन्तोष पाण्डे, विजय यादव र सुमन शर्माले दुवै पक्षतिर सन्तुलन मिलाइरहेका थिए। यो विषयमा निर्णायक शक्तिको रूपमा रहेको जसपाको आइतबार दिनभर र सोमबार बिहान बसेको संसदीय दलको बैठकको आधिकारिक धारणा बाहिर आउन नपाउँदै एकाएक अविश्वासको प्रस्ताव दर्ता हुने खबर बाहिरियो। सोमबार मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुनु, सरकारलाई माओवादीले दिएको समर्थन फिर्ता लिनु र सरकारमा सहभागी माओवादीका 2 मन्त्री बाहिरिनु, लगत्तै मुख्यमन्त्रीले अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 3 जम्मा 4 सरकारमा सामेल गर्नु, प्रदेशसभाको विशेष अधिवेशन माग गर्दै प्रदेश प्रमुख समक्ष विपक्षी दलहरूले निवेदन दिनु, जसपा लुम्बिनीले 4 नवनियुक्त मन्त्रीलाई तत्काल निलम्ब गर्दै फिर्ता बोलाउनु, जसपाबाटै मन्त्री बनेका सन्तोष पाण्डेले आफू नै संसदीय दलको नेता भएको विज्ञप्ति सार्वजनिक गर्नु सोमबार लुम्बिनी प्रदेशमा भएका मुख्य राजनीतिक घटनाक्रम हुन्। राजनीतिक र कूटनीतिक चतुर खेलाडी मानिने मुख्यमन्त्री शङ्कर पोखरेलले विपक्षी गठबन्धनमा
फाटो ल्याउने गरी प्रदेश सरकार विरुद्ध विपक्षी दलहरूले अविश्वासको प्रस्ताव ल्याए लगत्तै जनता समाजवादी पार्टी नेपालका चार सांसदलाई मन्त्री परिषदमा सामेल गरेर तुरुन्तै शपथ ग्रहण गराए जम्मा छ सांसद रहेको जसपालाई पोखरेलले चार मन्त्रालय दिए जसपा नेपालका सांसदहरू सन्तोष पाण्डे विजय यादव कल्पना पाण्डे र सुमन रायमाझी सरकारमा सामेल भए यी मध्ये कल्पना बाहेक अन्य सांसदले सोमबार नै प्रदेश सभा सचिवालय दर्ता भएको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए यो विषयले पनि यहाँको राजनीतिलाई थप पेचिलो बनायो देशभर यसबाट पनि प्रश्न हुन्छ कि सत्ता टिकाउनका लागि जे पनि गर्न तयार हुन्छन् भनेर पार्टीको निर्णय विपरीत एमालेसँग सहकार्य गरी सरकारमा गएको भन्दै जनता समाजवादी पार्टीले तत्काल निलम्बसहित 24 घण्टे स्पष्टीकरण मागेको छ पार्टीको निर्णय बिना नै लुम्बिनी प्रदेश सरकारमा सहभागी चारजनालाई नै तत्काल फिर्ता नभए र चित्तबुझ्दो जवाफ नआए संसद पद खारेज गरिदिने चेतावनी पार्टीको लुम्बिनी प्रदेश कमिटीले जनाएको छ जसपाकै अर्को विज्ञप्तिमा सरकारमा सहभागी मन्त्रीलाई बधाई दिएको छ नेपाली राजनीतिमा यस्ता विकृति हट्ने आम नागरिकको अपेक्षा थियो तर त्यो कर्णाली हुँदै लुम्बिनीमा पनि दोहोरियो भन्दै सम्पादकीय लेखेको छ जसपाको सत्ता केन्द्रित राजनीतिक शीर्षकमा आज दैनिक पत्रले त्यसै गरी गौतम बुद्ध सन्देशमा पार्टी प्यालेसलाई मुख्य सिजनमै दोस्रो धक्का भन्ने शीर्षकमा खबर छापिएको छ कोरोना महामारीका कारण थला परेको पार्टी प्यालेस व्यवसाय पुनः प्रभावित भएको छ व्यवसायीहरूका अनुसार महामारी सुरु भएसँगै लामो समयसम्म बन्द भएका पार्टी प्यालेस व्यवसाय भर्खर लयमा फर्किन थालेको थियो तर कोरोनाको दोस्रो लहरका कारण विवाहको मुख्य सिजनमै पार्टी प्यालेसहरू फेरि बन्द गर्नुपर्ने अवस्था आएको छ गत वर्ष वैशाख जेठ र असारको विवाहको सिजन तीज दशैं जस्ता समयमा हुने कार्यक्रमको आमदानी गुमाएका पार्टी प्यालेसलाई फेरि महामारीले अर्को धक्का दिएको छ मन्त्री परिषदको सोमबार बसेको बैठकले पार्टी प्यालेसहरू बन्द गर्ने निर्णय गरेको छ भने विवाह व्रतबन्ध लगायत कार्यमा 25 जना भन्दा बढीलाई सहभागी हुन रोक लगाएको छ 25 जना भन्दा बढी सहभागी नहुने गरी पार्टी प्यालेस प्रयोग गर्नु परेमा जिल्ला प्रशासन कार्यालयको अनुमति लिनुपर्नेछ सरकारले अघिल्लो साता नै 25 जना भन्दा बढी व्यक्ति एकसाथ जमघट नहुन आह्वान गरेकाले पार्टी प्यालेस व्यवसायीहरू फेरि गत वर्षको जस्तै सङ्कट आइपर्ने त्रासमा थिए कोरोना महामारीका कारण 2076 चैत 11 पहिलो पटक लकडाउन भएपछि गत वर्षको वैशाखमा पार्टी प्यालेसले व्यापार गुमाए गत मङ्सिरमा सामान्य व्यवसाय गरेका व्यवसायीलाई यो वैशाखबाट व्यवसायले पुरानै गति समात्ने अपेक्षा थियो तर ठूला समारोह गर्न नदिने सरकारको निर्णयपछि पार्टी प्यालेस सञ्चालकहरू निराश भएका छन् पार्टी प्यालेसहरूका लागि विवाहको सिजन नै कमाउने समय हो पार्टी प्यालेसहरू वर्षको 365 दिनमध्ये मुस्किलले 100 देखि 150 दिन मात्र चल्छन् गत वर्ष वैशाख जेठ र असारको विवाहको सिजन तीज दशैं जस्ता समयमा हुने कार्यक्रमको आमदानी गुमाएका पार्टी प्यालेसलाई फेरि महामारीले अर्को धक्का दिएको छ गत वर्ष रोकिएका विवाहसहितका विभिन्न समारोह पनि यस वर्ष हुने भएकाले पार्टी प्यालेसहरूले गत वर्षको क्षतिपूर्ति गर्न सक्ने आशा राखेका थिए तर महामारीले फेरि पार्टी प्यालेसहरूलाई अप्ठ्यारो अवस्थामा पुर्याइदिएको व्यवसायीहरू बताउँछन् नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घका अध्यक्ष गङ्गा जोशीका अनुसार पार्टी प्यालेसहरूलाई महामारीले ठूलो जोखिममा धकेलेको छ यो वर्ष गत वर्षको जस्तै अवस्था आएर 50% पार्टी प्यालेस बन्द हुने अवस्था पुग्ने उनी बताउँछन् महासङ्घका अनुसार महामारीको दोस्रो लहरले लगातार दोस्रो पटक व्यवसायमाथि ठूलो वज्रपात पर्ने देखिएको छ वैशाखको लागि राम्रो बुकिङ आए पनि जेठ र असारको बुकिङ आउन नपाउँदै व्यवसायमाथि अर्को वज्रपात भएको महासङ्घका प्रवक्ता कृष्ण प्रसाद पाण्डे बताउँछन् देशभर पार्टी प्यालेस र क्याटरिङ व्यवसाय चलाइरहेका करिब 7,000 व्यवसायी छन् यो व्यवसायमा 15 अर्बको लगानी छ ग्राहकले पछिल्ला दिनमा समारोहका दिनमा कति व्यक्ति उपस्थित हुन्छन् भनेर यकिन गरेर भन्न नसकेको श्रेष्ठ बताउँछन् घर परिवारबाट आउने व्यक्तिको संख्या निश्चित गरे पनि बाहिरबाट कति मान्छे आउँछन् भनेर ग्राहकले तोकेर भन्न सक्नु भएको थिएन उनले भने ग्राहकको अनुमानका आधारमा बढी मान्छे आएमा छिटो तयार हुने खालका वैकल्पिक परिकार खुवाउने गरी तयारी गरेका थियौँ तर अब फरक स्थिति आयो
अहिले देशभर पार्टी प्यालेस र क्याटरिङ व्यवसाय चलाइरहेका करिब 7,000 व्यवसायी छन्। यो व्यवसायमा 15 अर्बको लगानी छ। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघका अनुसार लकडाउनपछि 15 भन्दा बढी पार्टी प्यालेस सधैँका लागि बन्द भएका छन्। फेरि पनि महामारीका कारण पार्टी प्यालेस बन्द गरिए ठूलो लगानी डुब्ने र व्यवसायीहरू पलायन हुने महासंघको दावी छ। एउटा पार्टी प्यालेसमा स्थान, स्तर र क्षमता अनुसार 2 करोडदेखि 12 करोड रुपियाँसम्म लगानी भएको व्यवसायीहरू बताउँछन्। लगानी मध्ये 70% भन्दा बढी बैंकहरूको ऋण भएको महासंघका प्रवक्ता पाण्डे बताउँछन्। सिजनमा कमाई गर्न नसके पार्टी प्यालेस सञ्चालकलाई बैंकबाट लिएको ब्याज र घर जग्गाको भाडा तिर्न समस्या पर्छ। महासंघका अनुसार देशभरका करिब 95% पार्टी प्यालेस भाडाको जग्गामा छन्। गत वर्षको लकडाउनमा पनि धेरै जग्गा धनीले भाडामा छुट दिन पनि मानेनन्। क्याटरिङ तथा पार्टी प्यालेसहरूमा 50-60 हजार कामदार कर्मचारी छन्। पार्टी प्यालेस समस्यामा पर्दा उनीहरूमा आश्रित करिब 3 लाख जना प्रभावित हुने महासंघको जिकिर छ। प्यालेसहरू बन्द हुँदा बजारमा किराना सामान र दुग्धजन्य पदार्थदेखि माछा मासु, फलफूल र तरकारीसम्मको खपत घट्ने प्रवक्ता पाण्डे बताउँछन्। उनका अनुसार यस्ता वस्तु खपतको 30% हिस्सा पार्टी प्यालेसले ओगट्छन् भन्दै खबर छापेको छ। यो सँगसँगै राज्य टेलिभिजनबाट प्रकाशन हुने प्रभातकालीन कार्यक्रम गुड मर्निङ लुम्बिनीको अन्त्यतिर आइसकेका छौँ। गुड मर्निङ लुम्बिनीमा रहेर आज हामीले पहिलो सेगमेन्टमा खरबुजा खानुको फाइदा विषयमा हामीले जानकारी प्रस्तुत गऱ्यौँ। त्यसै सँगसँगै स्टुडियोमा प्राप्त भएका विभिन्न पत्र पत्रिकाहरूको खबरलाई जोडिसकेका छौँ। यति बेला भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव दिन सक्नुहुन्छ। हाम्रो वेबसाइटमा अर्थात् हाम्रो फेसबुक पेजमा गएर पनि भिडियोमा यहाँहरूले सुझाव दिन सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँको शुभ बिहानीसँगै दिन पनि शुभ रहोस्। नमस्कार।